नमस्कार। कसरी भयो बिचौलियाको जालो नेपालमा? आज यो विषयमा केही महत्त्वपूर्ण कुराहरू लिएर आएका छौँ। रुसी कम्युनिस्ट नेता स्टालिनले सन् 1927मा चिनिया कम्युनिस्ट पार्टीलाई पत्र लेख्दा पहिलो पटक कम्प्राडोर शब्द प्रयोग गरेका थिए। उनले पत्रमा गरेको व्याख्याको आशय अनुसार विदेशी कम्पनीका लागि काम गर्ने स्थानीय एजेन्ट कम्प्राडोर हुन्, जसले आफ्नो फाइदाका लागि राजनीतिक नेतृत्वलाई हस्तक्षेप गरिरहेका हुन्छन्। यही कम्प्राडोर प्रवृत्तिलाई बङ्गाली भाषामा दलाल भनेर व्याख्या गरियो भने नेपालमा आइपुग्दा यो दलाल पुँजीवाद बन्यो। पछिल्लो पटक गएको साउन 4 गते नेकपा अध्यक्ष पुष्पकमल दाहालले नेकपाको विवाद मिलाउन कम्प्राडोर सक्रिय रहेको ब्रिफिङ आफ्ना निकटस्थहरूलाई गरेपछि यो विषय नेकपाभित्र फेरि बहसको केन्द्रमा पुगेको थियो भने जसलाई नेपाली बोलीचालीको भाषामा बिचौलिया भनेर पनि बुझिन्छ। बहुदल आएपछि 2048मा पहिलो पटक संसदीय चुनाव भयो। त्यतिखेर व्यापारिक घरानाका केही प्रतिनिधि लोकतन्त्रलाई सघाउने भन्दै काङ्ग्रेससित नजिक हुन खोजे। दरबार र पञ्चायती व्यवस्थासित निकट रहेका व्यापारीलाई बहुदल पछिका दलसँग नजिक हुन एकदमै कठिन थियो। त्यसैले 2048को चुनावमा व्यापारी र राजनीतिक दलका बीचमा त्यति सम्बन्ध बन्न सकेन। पञ्चायतलाई सघाउँदै आएका व्यापारीहरू लोकतान्त्रिक दलहरूसँग नजिक हुँदा उनीहरूले के कस्तो जवाब देलान् भन्ने डरमा थिए। कर्मचारी तन्त्रमा भने व्यापारीको पुरानो दबदबा र हालिमुहाली कायमै थियो। नेताहरूसँग निकट हुन नसकिरहेको त्यो सङ्क्रमणको बेला उनीहरूले कर्मचारीलाई घुस दिन थाले, बदलामा काम लिए। तर 2048 सालको जस्तो नैतिकता 2051को चुनावमा आइपुग्दा हराइसकेको थियो। तत्कालीन सांसदले भने अनुसार बहुदल पछि सरकार र नेताहरू एकाएक धनाढ्य भएको देखेपछि कार्यकर्ता पनि सुविधा भोगी बन्दै गए। दालमोठ र चिउराको भरमा चुनाव प्रचारमा जानै छाडे। त्यसपछि नेताले जताबाट भए पनि पैसा जुटाउनै पर्ने बाध्यता आइलाग्यो, जसले नेता र व्यापारीका बीचमा सम्बन्ध स्थापित भयो। उनीहरूकै दाबीलाई आधार मान्दा कम्युनिस्टहरू भने 2051मा मनमोहन अधिकारीको नेतृत्वमा सरकार बन्दा र ढल्दासम्म इमान्दार र निष्कलङ्क थिए। तर पछि के भयो? शेरबहादुर देउबा नेतृत्वको सरकारले 2052 जेठ 29 गते सांसद र पहिलो श्रेणीका कर्मचारीलाई भन्सार छुटमा गाडी किन्न सुविधा दिने निर्णय गर्यो। त्यो निर्णयको केही पछि संसदमा टाई लगाएका मान्छे देखिन थाले। विदेशी प्रतिनिधि मण्डल या राजदूतहरू मात्रै संसद सचिवालयमा त्यस्तो ठाँटमा देखिने गरेका सांसद र कर्मचारीहरूले समेत सुरुमा को हुन् भनेर भेउ नै पाउन सकेनन्। जब सांसदहरूको हात तान्दै सांसद सचिवालयको बगैँचाको कुना काप्चामा लगेर छलफल गर्न थाले, उनीहरू त्यही भन्सार छुटमा गाडी किनाउन आएका एजेन्ट रहेछन् भन्ने थाहा पाए। पूर्व सांसदहरू यसो भनेर पनि यो कुरालाई सम्झिरहेका छन्। सांसदहरूले भन्सार छुटमा गाडी त ल्याए, तर त्यसलाई उनीहरूले धान्नै सक्ने अवस्था भएन। त्यसपछि सांसदका गाडी फेरि व्यापारीले नै किने। त्यो बेला संसदले 11 देखि 13 लाख रुपियाँसम्म नाफा लिएर गाडी बेचेका थिए। अहिलेसम्म पनि नेताहरू त्यसलाई प्राडो पजेरो काण्डका रूपमा स्मरण गरिरहेका छन्। त्यही घटनाले कम्युनिस्ट नेताहरूलाई लोभ गर्न सिकायो। व्यापारी यी पनि उस्तै रहेछन् भन्ने निष्कर्षमा पुगे। त्यसपछि बिचौलियाहरू कर्मचारी छोडेर नेताहरूलाई हातमा लिनेतर्फ मोडिए। 2052सम्म आइपुग्दा व्यापारीले नेताहरू मार्फत काम लिन सक्ने मनोबल बढाए। कङ्ग्रेस सँगसँगै कम्युनिस्ट दलहरूमा उनीहरू छिरे। राप्रपाका नेता पञ्चायतदेखि नै माफियाहरूसँग नजिक थिए। देउबा सरकारले 2052मै भारतसँग महाकाली सन्धि गर्यो। प्रमुख प्रतिपक्षी एमालेको मत महाकाली सन्धि पारित गराउन निर्णायक हुन्थ्यो, तर एमालेमा मत बाजियो। त्यही बेला एमालेका सांसदहरूलाई पैसाको प्रलोभन देखाउन भारतीय दूतावासका कर्मचारीहरू खुलेआम आए, कतिपय चाहिँ एजेन्ट मार्फत आए। त्यतिखेर संसदमै उपस्थित भएर महाकाली सन्धिको विपक्षमा मतदान गर्नुअघि आफूलाई बारम्बार घर, गाडी र पैसाको प्रलोभन आएको एकजना सांसद सम्झन्छन्। त्यतिखेर दूतावास र व्यापारिक घरानाका पैसा खाएका कति
सांसदहरू सँगसँगै भारतीय दूतावास पनि गएको थिएँ। त्यहाँका कर्मचारीले मलाई उठेरै नमस्कार गर्थे। मभन्दा सिनियर भए पनि ती नेतालाई केही भाउ दिँदैन थिए, किनभने हाम्रो पैसा खाएको त हो नि भन्ने उनीहरूलाई पनि पर्दो रहेछ, एकजना सांसदले भने। त्यो समयमा नेताहरू व्यापारी र एजेन्टसँग सिधै सम्पर्क राख्न भने डराउँथे। 2053-54 तिर वीरगञ्जको चिनी व्यापारी शङ्करलाल केडियाले राष्ट्रिय सभाको सदस्य बन्न इच्छा व्यक्त गरे पनि उम्मेदवार बनाउने प्रस्तावक र समर्थक नै पाएका थिएनन्, जबकि उनी त्यतिखेरका सबै राजनीतिक दलका नेताहरूलाई आर्थिक सहयोग गर्थे। 2048 देखि 2064 सम्मका सबै संसदमा सांसद रहिसकेको विरोध खतिवडाको बुझाइमा भने नेताहरूमा अलिकति इमान्दारी र आफ्नो राजनीतिक प्रतिष्ठामा प्रश्न उठ्ला कि भन्ने डर थियो। हामी पनि सत्तामा नपुगुन्जेल त निर्णयहरूमा पार्टी बैठकहरू हाबी हुन्थे, आदर्शका धेरै कुरा भए, तर जब सत्ताको खेल हुन थाल्यो सबै कुरा बिग्रियो, उनले भने। 2052 देखि 56 सम्ममा राप्रपासँग मिलेर सरकार बनाउने खेल भयो। संसद किनबेच हुन थाल्यो, त्यसका लागि फेरि व्यापारी सक्रिय भए। त्यो बेला काङ्ग्रेस र एमालेका बीचमा सत्ता गठबन्धन बनाउने र ढलाउने प्रतिस्पर्धा जस्तै थियो। यी दुई पार्टीकै कारण राप्रपा समेत फुटेर लोकेन्द्र बहादुर चन्दको टोली तत्कालीन एमाले र सूर्यबहादुर थापाको टोली काङ्ग्रेसको समर्थनमा सरकारमा गए। 2052 देखि 56मा राजनीतिक उतार चढाव मध्ये असाध्यै धेरै भयो, उनले सम्झिएका छन्। त्यो बेला काङ्ग्रेस र एमाले राप्रपा नेमकिपा र सद्भावनाका आफ्नो पक्षमा पारेका सांसदहरूलाई बैठक र भारतको पर्यटकीय नगरी पुणेमा घुम्न पठाएका थिए। त्यसरी पठाउँदा पार्टीहरूलाई आर्थिक सहायता कसले गर्छ त भनेर खोजी हुँदै जाँदा माफिया अघि सरेको उनको भनाइ छ। फलस्वरूप उनीहरूलाई आफ्नो सरकार आएपछि राजनीतिक दलले पोस्न थाले। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 2058मा पहिले नै भ्रष्टाचारको मुद्दा लागेका लोकमान सिंह कार्कीलाई उनकै चाहनामा जलस्रोत तथा सिंचाई मन्त्रालयमा सरुवा गरे। विभागीय मन्त्री बलदेव शर्मा मजगैयाँ कार्कीलाई कुनै पनि हालतमा आफ्नो मन्त्रालयको सचिव बनाउने तयारीमा थिएनन्। कोइरालाले विभागीय मन्त्री मजगैयाँलाई थप जानकारी नै नदिई कार्कीलाई सचिव बनाएका थिए। कार्की मन्त्रालयमा सरुवा भएको खबर रेडियो नेपालबाट सुनेपछि मजगैयाँले तत्कालै मन्त्रीबाट राजीनामा दिएका थिए। अहिले पनि प्रधानमन्त्री ओलीले मन्त्रालयहरूकै काम कारबाहीको हस्तक्षेप गर्छन्, तर उनलाई प्रश्न गर्ने नैतिक बल मन्त्रीहरूमा छैन। ओलीले गत साउन 12 गतेको मन्त्री परिषद बैठकमा राखेप सदस्य सचिव रमेश सिलवाललाई नियुक्त गर्ने प्रस्ताव ल्याए। कृषि मन्त्री घनश्याम भुसालले विवादित मान्छेलाई किन नियुक्ति गर्ने भनेर प्रश्न उठाए। खेलकुद मन्त्री जगत विश्वकर्मा पनि सिलवालको पक्षमा थिएनन्, तर बोल्न सकेनन्। घनश्यामजीले प्रश्न गर्दा प्रश्नमा चित्त बुझाएर होला सायद जगतजी मुसु हाँस्नु भएको चाहिँ देखिएकी हो, एक मन्त्रीले भनेका छन्। यो सरकार बने लगत्तै सबै मन्त्रालयमा सचिव सरुवा गर्दा प्रधानमन्त्री ओलीले मन्त्रीहरूसँग सल्लाह नै गरेका थिएनन्। प्रेम राईलाई गृह मन्त्रालय पठाउँदा मन्त्री रामबहादुर थापाले असन्तुष्टि जनाएका थिए। जानकारहरू 2058 को त्यो सचिव सरुवा घटनालाई राजनीतिमा बिचौलियाहरूले हस्तक्षेप गर्ने प्रक्रियाको नयाँ श्रेणीका रूपमा व्याख्या गर्छन्, किनभने घुस खुवाउने नेताहरूलाई प्रयोग गरेर लाभ लिने चरण पार गरेर उनीहरू आफू अनुकूलको मन्त्रालयमा कसलाई राख्ने र कसलाई नराख्ने भन्ने निर्णय गर्न सक्ने चरणमा पुगे। त्यसबाहेक पनि नेताहरूलाई प्रभावित पार्न उनीहरूका छोराछोरीहरूलाई छात्रवृत्ति दिने, नेताका श्रीमतीलाई उपहार ल्याइदिने, जन्मदिन मनाइदिने जस्ता काम गर्न थाले। यस्ता घटनाले बिचौलियाको हात सधैँ माथि पर्यो। नेताहरू उनीहरूप्रति नतमस्तक हुन थाले। श्रीमतीलाई महँगा साडी र गहना उपहार ल्याइदिने, छोराछोरीलाई सित्तैमा पढाइदिने, आफ्नै चुनावमा खर्च दिने बिचौलियाको पासोमा एकपटक परेका नेता कहिल्यै उम्कन सक्दैनन्, एकजना सांसदले भन्छन्। अहिलेका धेरै नेताहरू कमिसन एजेन्टको यस्तै पासोमा छन्। 2070 देखि 72 सालको सुशील कोइराला नेतृत्वको सरकारमा पर्यटन मन्त्री परिवर्तनको श्रृङ्खलाले यो विषयलाई अझै प्रस्ट्याउँछ। त्यतिखेर एमाले आफ्नो भागमा परेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा 3 पटक मन्त्री हेरफेर गर्यो। पहिले माधव कुमार नेपाल समूहका भीम आचार्य थिए, उनलाई हटाएर झलनाथ खनाल निकट दिपक अमात्य पर्यटन मन्त्री बनाइए। पछि अमात्य पनि हटेर 2072 जेठ 8 गते ओलीको सिफारिसमा कृपासुर शेर्पा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बने। शेर्पा त्यो बेला पासाङ लामो पर्वतारोहण प्रतिष्ठानका अध्यक्ष थिए। त्यसैको फलस्वरूप एमाले पार्टी कार्यालय 2072 साउन 23 गते धुम्बाराई स्थित प्रतिष्ठानको कार्यालयमा सर्यो।
प्रतिष्ठानलाई उक्त जग्गा 2051 सालमा तत्कालीन एमाले अध्यक्ष मनमोहन अधिकारी नेतृत्वको सरकारले नै दिएको थियो। यति समूहका आङ छिरिङ शेर्पाले 2069 आफू बिरामी हुँदा सिङ्गापुरमै पुगेर सुसार गरेको ओली स्वयंले पनि आफ्ना निकटस्थहरूसँग भन्दै आएका छन्। यस्तै क्रियाकलापमा पछिल्लो समय उदाएका व्यक्ति हुन् दीपक भट्ट। सुशील कोइराला नेतृत्वकै सरकारका पालामा बिचौलिया दीपक भट्टको प्रभावमा परेर तत्कालीन ऊर्जा मन्त्री राधा गेवालीलाई बर्खास्त नै गरिएको थियो। त्यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीको विशेष भूमिका थियो। कार्कीलाई पनि अयोग्यता र नागरिक विरोधको बावजुद 2070 वैशाख 25 गते अख्तियार प्रमुखमा नियुक्ति दिइएको थियो। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश प्रकाश वस्तीको अनुभवमा 2046 सालपछि प्रजातन्त्रको कालको तुलनामा अहिले बिचौलियाको भूमिका र बिगबिगी एकदमै बढी छ। सर्वोच्च अदालतभित्रको विकृतिमाथि अध्ययन गरी प्रतिवेदन दिने क्रममा पहिलो पटक बिचौलिया भन्ने शब्द क्वाइन गरेका थियौँ। त्यति बेला उनीहरूको प्रभाव पनि कम थियो। कमैले यो कुरा बुझे उनले भनेका छन्। त्यति बेला आफ्नो नामको अगाडि बिचौलिया भन्ने शब्द जोडिँदा उनीहरू निकै डराउँथे र भाग्थे। अहिले त उनीहरू माझ गर्वको विषय बन्ने गरेको छ। सञ्चार माध्यम आफ्नो कुरा आउँदा आफ्नो ब्रान्डिङ भएको ठानेर उनीहरू झनै दङ्ग हुन्छन्। मिलिजुली सरकार मिलेरै भ्रष्टाचार भएको छ नेपालमा। 2062-63 को जनआन्दोलनपछि राजनीतिक दलहरूमा मिलिजुली र सहमतिको सरकार बनाउने अभ्यास चल्यो। केन्द्रमा सर्वदलीय सरकार र स्थानीय निकायमा सर्वदलीय संयन्त्रहरू बने। संस्थागत भ्रष्टाचार यो बेलामा मौलायो। सबै दलका प्रतिनिधिले मिलिजुली खान पाउने भएपछि कसैको विरोध गरेन। यो बेलादेखि अख्तियार, अदालत, संवैधानिक निकायका नियुक्ति पनि दलहरूका बीचमा बाँडीचुडी हुन थाल्यो। स्थानीय शासन विज्ञ एवं जीविसा महासङ्घका पूर्व अध्यक्षका भनाइअनुसार मतमा गणतन्त्र आएपछि मुलुक बिचौलियाले नै चलाइरहेका छन्। लगानी गरेपछि स्वाभाविक रूपमा प्रतिफल लिने नै भयो। न्यायले प्रभावित पारियो। सबैतिरबाट मुलुकलाई दोहन गरियो। लोकतन्त्रपछि झन् धेरै फस्टायो। पहिलो संविधान सभा चुनाव लड्दा 5 लाख रुपियाँ खर्च भएको थियो। दोस्रो संविधान पछि साह्रै चर्को महसुस भएको छ। चुनावमा करोडौँ खर्च भइरहेको हुन्छ। नेकपाका नेता समेत रहेका उनले भनेका छन्। अहिले 5 लाखले त ओडाको चुनाव पनि लड्न पुग्दैन। चुनाव महँगो भएपछि खर्च पर्चको व्यवस्था बिचौलियाले गर्ने र जितेपछि प्रतिफल उठाउने गरिरहेका छन्। नेपालमा निर्वाचन अघि ठूला भ्रष्टाचारका काण्डहरू हुने गरेका छन्। निर्वाचनका लागि दलहरूलाई रकम जुटाउने बिचौलिया यस्ता प्रकरणमा मुछिएका छन्। शान्ति प्रक्रिया सुरु भए लगत्तैको संविधान सभा निर्वाचनको मुखैमा सुडान काण्ड भयो। त्यो प्रकरणमा मुछिएका शम्भु भारतीको साँठगाँठ रुबेल चौधरीसँग थियो, जो सुजाता कोइरालाका ज्वाइँ समेत हुन्। यो प्रकरणमा प्रमुख दलहरू नै निर्वाचनको क्रममा लाभ लिएको चर्चा चलेकै थियो, जुन लिखित अभिलेखका रूपमा रहन सकेन। यो प्रकरणमा तत्कालीन राजनीतिक नेतृत्वमाथि छानबिनको आँट नगरेको भनी अख्तियारको चर्को आलोचना समेत भयो। प्रशासनिक नेतृत्वको अख्तियारले त्यति बेला किन पनि छानबिनको आँट गरेन भने त्यसमा प्राय सबैजसो दलका मुख्य नेताहरूको आशीर्वाद थियो। दोस्रो संविधान सभा निर्वाचनको बेला कर फर्स्यौट आयोगबाट यसै गरी व्यापारीहरूको कर भारी मिनाहा गरियो, जसमा लुम्बध्वज महत, चुडामणि शर्मा लगायतलाई प्रयोग गरियो। पछिल्लो निर्वाचनका बेला वाइड बडी प्रकरण भयो, जसमा सुगत रत्न कंसाकार मात्रै होइन, तत्कालीन प्रधानमन्त्री देउबा लगायतले नीतिगत निर्णय नै गरेका थिए। धम्बिजा चाइना साउदर्न बैना प्रकरण हुँदै वाइड बडी विमान खरिद प्रकरणसम्म आइपुग्दा ठूला भ्रष्टाचार र अनियमितताको साझा सहमतिमा सम्पन्न हुन्छन् भन्ने मान्यता स्थापित भइसकेको थियो। 2064 सालको चुनावपछि व्यापारीहरूलाई समानुपातिक संसदमा मनोनयन गर्ने प्रवृत्ति मौलायो। पृष्ठभूमिमा बसेर नेताहरूलाई प्रभावमा पार्दै आएका व्यापारीहरूले नीति निर्माणमा आफै संलग्न भएर आफू अनुकूलको कानुन बनाउन व्याख्या गर्न थाले। केही महिना अघि कर्मचारी प्रशिक्षण प्रतिष्ठानमा सहसचिवहरूलाई तालिम दिने सिलसिलामा नेपाल वायु सेवा निगमका पूर्व महाप्रबन्धक सुगत रत्न कंसाकार पुगेका थिए। उनले आफ्नो भनाइ राख्दै काम गर्न र मिलाउन चाहने हो भने नेपालमा कुनै कुरा कठिन नहुने बताएका थिए। उनले आफूले जमानत सम्बन्धी ऐन संशोधन गराएको सगर्व घोषणा समेत गरेका थिए। उक्त ऐनमा भएको व्यवस्था परिमार्जन गरेर 2065 सालमा हवाईजहाज खरिदमा पनि सरकार जमानत बस्न सक्ने व्यवस्था थपिएको थियो। यति समूहको चलखेलका कारण नेपाल ट्रस्ट ऐनको विभिन्न प्रावधानमा संशोधन गरेर गोकर्ण रिसोर्टको जग्गा नै विवादास्पद रूपमा भाडामा दिएको थियो। निर्माण व्यवसायीहरूको चलखेलबाट सार्वजनिक खरिद नियमावली पटक पटक संशोधन भइरहेको छ। केही वर्ष अघि विभिन्न बैंकका सञ्चालक
सञ्चालकहरूले बैंक तथा वित्तीय संस्था ऐन वाफियामा आफू अनुकूलको प्रावधान राख्ने र मिलाउने भूमिका संसदभित्र खेलेका थिए। प्रभाव फैलाउन व्यापारीहरूले सम्बन्धित कमिटीमा बसेर नीति नियम बनाउन थाले, कानुनमै हस्तक्षेप गर्न थाले। निश्चित मान्छेको निहित स्वार्थमा कानुनहरू बने। 2070 सालको संविधान सभाकी सभासद राज्यलक्ष्मी गोल्छाले आफूले तत्कालीन एमालेको नेतृत्वलाई 7 करोड रुपैयाँ बुझाएर सभासद भएको सार्वजनिक रूपमा अभिव्यक्ति दिएकी थिइन्। एक थरी कानुन निर्माणमा हस्तक्षेप गर्न लागि परिरहेका बेला अर्का थरी चाहिँ सरकार फेरबदल र आफू अनुकूलका मान्छेलाई मन्त्री बनाउने र हटाउने ध्याउनमा लागे। लोकतान्त्रिक आन्दोलन अघिसम्म कहिले शेरबहादुर देउबा र कहिले गिरिजाप्रसाद कोइरालाको निकट हुँदै आएको यति समूह सिफ्ट भयो। तत्कालीन एमालेमा पनि अझै बढी अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग यो समूहको विशेष सम्बन्ध रहँदै आयो। पर्यटन मन्त्रालय यति समूहकै रुचि र स्वार्थमा चल्न थाल्यो। विश्लेषक हरि शर्मा राजनीतिक नेतृत्व लगभग माफियाको हातमा पुगिसकेको बताउँछन्। व्यापारी पुँजीपतिहरूको स्वार्थ सत्ताले मात्रै पूरा गर्ने भएकाले सत्तामा जो पुग्छन् उनैसँग नजिक भएर लाभ लिने गरेको आफूले देखेको उनले बताउँछन्। हिजो व्यापारीहरूको शक्ति एउटा ठाउँमा थियो, बीचमा विभिन्न ठाउँमा पुग्यो। अहिले फेरि शक्ति केन्द्रीकृत भएको छ। देशको आर्थिक दायरा जति ठुलो भयो भोल्युम पनि त्यति नै बढ्ने हो उनले भनेका छन्। व्यापारी घरानासँगको सम्बन्धमा कोइराला, देउबा र ओली जस्तै नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालको पनि उत्तिकै नाम जोडिँदै आएको छ। दाहाल अहिले बस्दै आएको खुमलटार स्थित घर नै ठेकेदार शारदा प्रसाद अधिकारीको हो। 2076 वैशाख 26 गते विवादास्पद व्यापारी निरज गोविन्द श्रेष्ठको ललितपुर सुनाकोठी स्थित घरमा विवाहको 50औं वर्ष मनाएका दाहाल अहिले पनि भेटघाट, विश्राम लिनुपर्दा र राजनीतिक दस्तावेज देख्नुपर्दा कहिलेकाहीँ उक्त घरमा जान्छन्। श्रेष्ठले एनसेलको 20% सेयर बिक्री गर्दा करिब 13 अर्ब रुपैयाँ पुँजीगत लाभ कर छली गरेका थिए। राजस्व प्रशासनलाई प्रभावमा पारेर उक्त कर छली असुलीमा उम्कदै आएका श्रेष्ठको सो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। पूर्व सांसद हिरण्यलाल श्रेष्ठको बुझाइमा भने नेताहरूका लागि यस्ता विशेष कार्यक्रम गरेर होटलहरूमा हुने बैठकको पैसा तिरिदिएर पनि नेतालाई आफूप्रति उत्तरदायी बनाउन व्यापारीहरू लागिरहेका हुन्छन्। त्यसैका दलदलमा नेता फँस्छन्। संविधान निर्माण प्रक्रियाका बेला सक्रिय रहेका बिचौलियाहरू पार्टीको महाधिवेशन र तत्कालीन एमाले र माओवादी एकीकरणमा झन सक्रिय भएर लागे। तत्कालीन एमालेको 9औं महाधिवेशनमा माधव नेपाल, झलनाथ खनाल गुटमा रहेका वामदेव गौतमलाई रातारात केपी ओलीको गुटमा लैजान बिचौलिया दीपक भट्टको भूमिका विशेष रहेको चर्चा नेकपा वृत्तमा चलिरहन्छ। 2065 गौतम गृहमन्त्री हुँदा उनीसित नजिकिएका भट्ट पछिल्लो समय नेकपाका धेरै नेताहरूसँग निकट छन् र उनको सम्बन्ध भने प्रधानमन्त्री ओलीसँग नै छ। सत्ता जसको हातमा छ उसैसँग नजिक हुने चरित्र बिचौलियाहरूको हुन्छ। विश्लेषक शर्माले भनेका छन्, साधन स्रोत राज्यसँग भएपछि अर्थतन्त्र राज्यकै हातमा हुने भयो। त्यसलाई कब्जा गर्न शासकलाई हात लिनु पर्यो। यसरी पनि राज्य कब्जा गर्न सकिन्छ, जनयुद्ध गर्नै पर्दैन भन्ने यो अर्को उदाहरण हो। प्रजातन्त्र स्थापना पछिको पहिलो ठुलो घोटाला प्रकरणका रूपमा धमिजा काण्ड चिनिन्छ। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएका बेला शाही नेपाल वायु सेवा निगमले भारतीय मूलका एक बेलायती नागरिक दिनेश धमिजाको फेयर कम्पनीलाई टिकट युरोपभरका मुलुकमा बेच्न एजेन्ट नियुक्त हुने गरी सम्झौता गरेका थिए। यो प्रकरण हुँदा तत्कालीन मालेका तर्फबाट एमलाल कणेल पर्यटन मन्त्री थिए। उनीद्वारा नियुक्त निगमका कार्यकारी अध्यक्ष हङकङ राणाले सम्झौता गरेका थिए। अख्तियारले निगमको सञ्चालक सदस्यमा विमान सेवाको कुनै अनुभव नभएका व्यक्तिलाई मनोनयन गरिएको ठहर गर्यो। उसले बैंक ग्यारेन्टी बिना नै रकम पठाइँदैछ भन्ने जानकारी हुँदाहुँदै निगमबाट भएको बदनियतपूर्ण काम कारबाहीमा कुनै नियन्त्रण नगरेको भन्दै मन्त्री कणेललाई सचेत गर्न मन्त्री परिषदलाई पत्र काटेपछि उक्त प्रकरण सामसुम भयो। प्रजातन्त्रपछि नेपालको राजनीतिमा यो घोटालापछि प्रधानमन्त्री र उनी वरपरका समूहसम्म बिचौलियाले प्रवेश गर्ने अवसर पाएको र सफल भएको भनी ठानिन्छ। सत्ताधारीसँगै बिचौलियाको साँठगाँठ हुन्छ भन्ने उदाहरणका लागि नेकपा एकीकरणको संवादको सुरुवाती चरणलाई हेरे मात्रै काफी हुन्छ। तत्कालीन एमाले र माओवादीका शीर्ष नेताहरूले
एकीकरणको सुरुवाती चरणको बैठक नै दाहाल निकट ठेकेदार शारदा प्रसाद अधिकारीको मान भवनमा रहेको घरमा गरेका थिए। 2074 फागुन 3 मा वाम गठबन्धनको प्रधानमन्त्री बनेपछि फागुन 5 गते ओली र तत्कालीन माओवादी केन्द्रका अध्यक्ष दाहालको पहिलो भेट त्यही भयो। उक्त भेट विवादास्पद मेडिकल व्यापारी दुर्गा प्रसाईको भक्तपुर स्थित घरमा भएको थियो। नेताहरू भेट्ने ठाउँ नै नभएर त्यस्ता विवादित व्यापारीको घरमा पुग्ने त होइनन्, तर कुनै न कुनै बेला व्यापारीले गुण लगाइदिएको हुनाले बिचौलियाको वचन हार्न नसकेर ती ठाउँमा बारम्बार पुग्ने गरेका हुन्। काठमाडौँ विश्वविद्यालयको उपकुलपति नियुक्तिको निर्णय लगत्तै रामकण्ठ मकाजुलाई प्रसाईले नै गाडीमा बालोटार पुर्याएका थिए र त्यहाँ मकाजुले नियुक्ति पत्र बुझे। पूर्व प्रधानमन्त्री एवं जनता समाज पार्टीका नेता बाबुराम भट्टराईसँग पनि बिचौलियाहरू बारम्बार भेट्न आउने गरेको अनुभव छ। व्यापारीहरूले हाक्काहाकी मैले फलानोलाई किनिसकेको छु, तपाईँ किन बिथोल्नुहुन्छ भन्थे। भट्टराईले भने अहिले त झन् विधिको शासन नै छैन, अदालत अख्तियार कर्मचारी तन्त्र सेटिङमै चलिरहेको छ, प्रतिपक्ष पनि सेटिङभित्रै छन्, त्यसैले बोल्न सक्दैनन्। भट्टराईले यसो भने पनि उनकै सरकार पनि बिचौलियाको समूहबाट प्रभावमुक्त भने हुन सकेको थिएन। ललिता निवासको पशुपति टिकिन्चा गुट्टीका नाममा जग्गा पास हुँदादेखि सतुङ्गलको जग्गा मोहीका नाममा सार्दा जग्गा दलाल भनिएका शोभाकान्त ढकाल लगायतका समूहको बिचौलिया सक्रिय थिए। उनीहरूले मन्त्री परिषदलाई समेत प्रभावमा पारेका थिए। त्यति बेला मालपोत कार्यालयमा रातारात काम भएको थियो। त्यही समूहले माधव नेपाल नेतृत्वको मन्त्री परिषदलाई पनि प्रभावमा पारेर बालोटारको जग्गा हत्याएको थियो। तत्कालीन मुख्य सचिव माधव घिमिरे त बिचौलिया भनिने ढकालको घरमा टेनिस खेल्न जान्थे। यस्तै सेटिङकै कारण हुने नियुक्तिहरू साह्रै विवादमा पर्न थालेपछि केही अघि नेकपा उपाध्यक्ष गौतमले एकपटक प्रधानमन्त्री ओलीलाई नियुक्तिहरूमा मापदण्ड बनाउन सुझाव दिए। ओलीले आफूहरू कसरी माथि आइयो भन्ने विषयको लामो व्याख्या गर्दै नियुक्तिहरूमा कुनै मापदण्ड नहुने जवाब दिएको गौतमले आफ्ना निकटस्थहरूलाई बताएका छन्। हुन पनि सरकार एकपछि अर्को विवादित व्यक्तिहरूलाई धमाधम नियुक्ति दिइरहेको छ, जसको पार्टी भित्रै र बाहिर आलोचना भइरहेको छ। मन्त्री परिषदका पछिल्ला 2 बैठकको मात्रै निर्णय हेर्ने हो भने पनि प्रधानमन्त्री ओलीको रोजाइमा बारम्बार विवादमा आइरहने व्यक्तिहरू नै परेका छन्। तत्कालीन एमालेको 9औं महाधिवेशनमा अबको लडाईँ दलाल पुँजीवादीसँगै हुन्छ र कम्युनिस्टहरूको प्रधान शत्रु पनि दलाल पुँजीवादी नै हो भनेर व्याख्या गरेको एउटा खेमाका केही प्रतिनिधि अहिलेको मन्त्री परिषदमा पनि छन्। तर प्रधानमन्त्री ओलीले जति विवादित भए पनि आफू अनुकूलका व्यक्तिहरूलाई नियुक्ति दिँदा र बिचौलियालाई नै सघाउ पुग्ने गरी निर्णय गर्दा उनीहरू बोल्न सक्दैनन्। विश्लेषक शर्मा यसलाई शक्ति केन्द्रीकरणको उदाहरणको रूपमा लिन्छन्। त्यसमाथि अहिले प्रतिपक्षी पनि त्यस्ता मुद्दा उठाउनुको सट्टा सम्झौता गर्छ। नागरिक समाज विभाजित छ, उनले भनेका छन्। पञ्चायतकालमा भ्रष्टाचारको मुसा काट्यो भने दौडिँदै दरबार पस्छ भन्ने गरिन्थ्यो। अहिले भ्रष्टाचारको जालो खोज्दै जाँदा कुनै न कुनै ठुला नेताकोमा ठोकिन पुगिहाल्छ। यसले अहिले त उनीहरूलाई केही नहोला, तर फेरि राजनीति गर्ने धरातल गुमिरहेको छ। बिचौलियाको सम्बन्ध सिंहदरबारमा बस्ने सत्तासँग मात्रै छैन, समानान्तर सत्ता भनेर पनि चर्चा हुने अख्तियार संसदको लेखा समिति लगायत निकायसम्म पनि छ। सर्वोच्च अदालतको नेतृत्वसँग साँठगाँठ मिलाउने बिचौलिया ठेकेदारदेखि कानुन व्यवसायको आवरणमा छन्। राज्यका शक्ति केन्द्र र केही निकायका महत्त्वपूर्ण पदमा बिचौलियाको आँखा पर्ने गरेको देखिन्छ। सेना, प्रहरी अनि सशस्त्र जस्ता सुरक्षा निकायमा उनीहरूको ध्यान पुग्ने गरेको छ। 3 वर्ष अघि नवराज सिलवाल र जयबहादुर चन्दबीच प्रहरी महानिरीक्षकका लागि प्रतिस्पर्धा चलिरहँदा लागु औषध प्रकरणमा मुछिएको एउटा समूह निकै सक्रिय भएको थियो। पछि त्यो विवाद न्यायालयसम्म प्रवेश गर्यो र त्यति बेला सरकार चलाइरहेको काङ्ग्रेस माओवादी गठबन्धनले प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोगको प्रस्ताव नै ल्यायो। दीपक भट्टले नै अख्तियारको नेतृत्वलाई प्रयोग गरेको केही वर्ष बितिसकेको छ। उनीबाटै प्रभावित भएर लोकमान सिंह कार्कीले तत्कालीन ऊर्जा मन्त्री राधा गेवालीलाई कारबाही गर्नु भनी सुशील कोइराला सरकारलाई चिठी लेखेका थिए। कार्कीले नेपाल ट्रस्टको सेयर आङ छिरिङको समूहलाई अनुकूल हुने गरी मिलाइदिने काम गरे। त्यसमा असहमत हुने सचिव श्रीधर गौतमलाई कारबाही गरियो। 1 महिनापछि अख्तियार प्रमुख पद रिक्त
भइसकेको अवस्था त्यतिखेर थियो। नेकपा भित्रका केही नेताको असहमतिका कारण पूर्व सचिव प्रेम राईको नाम अस्वीकृत हुने निश्चित जस्तै भएपछि वैकल्पिक रूपमा हालका मुख्य सचिव लोकदर्शन रेग्मीको नाम अघि सार्न खोजिएको थियो। त्यो प्रस्तावमा सहमत गराउन भट्टको समूहले विपक्षी दलका नेता शेरबहादुर देउवादेखि प्रधानमन्त्री ओलीलाई नियमित रूपमा भेटेको स्रोत बताउँछ। उनले यो सन्देश पुष्पकमल दाहाललाई पनि पुर्याइरहेका छन्। योसँग जोडिएको अर्को यथार्थ के हो भने अख्तियारले जलविद्युतका ठूला भ्रष्टाचारका मुद्दा विशेष अदालतमा लैजान सकेको छैन। गत वर्ष ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले राज्य सञ्चालनमा सीमित समूहको पकड रहनु र राजनीतिक क्षेत्रको भ्रष्टाचार नियन्त्रणमा गर्नुलाई गम्भीर चुनौतीका रूपमा औल्याएको थियो। राज्य सञ्चालनमा सीमित समूहको पकड हुनु भनेको बिचौलिया हाबी हुनु हो। अघिल्लो वर्ष त्यही संस्थाले आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्कापट्टा र न्याय प्राप्तिका लागि घुसखोरीको विषयमा स्थिति झनै खस्केको टिप्पणी गरेको थियो भने यस वर्ष त नेपाल ट्रान्सपरेन्सी इन्टरनेसनलको सर्वेक्षणमा एसियाकै भ्रष्ट मुलुकको नम्बर 1 मा पर्न सफल भएको छ।